के अरे जापानिज चङ्गा लट्टा सट्टा केही छैन हाम्रो ब्रोले चाहिँ हिजो पुरै एक दिन रेन्छ हामीले चाहिँ आज कस्तो उठाउँछ हेर जापानिज लट्टा बिनाको चङ्गा होइन रिन्दाको हुन्छ क्या यसलाई के हुन्छ लिरिङ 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 डाको कसरी यसलाई उठाउँछ उठाउने जी मलाई त थाहा छैन अब मैले अलिक गाह्रो हुन्छ अब चल्यो भने त एक्लै उठ्छ होइन त्यो लिएर पुरै दौडिने हो ब्रोले के भन्छ म त्यही मान्छु मलाई केही थाहा छैन ल यो के अरे यसलाई एक्चुअली सर फुकाल्नु होइन कसरी हो यतिकै फुकल नि ए कडा रहेछ नि त कडा हो नि है यस्तो गरौँ ब्रो यसलाई यसलाई च्यातेर एउटा एउटा गरेर उडाउनु हुन्न होइन नगर म्याच त नथापो कुरा ल से नो ए यो उड्यो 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 ए रामा यसको लागि त पुरै दौडिन पर्छ नि त नि केही फरक पर्दैन ल म यहाँ समाच्छु होइन ल ओके राइदिम उड्यो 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 नाइस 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 ल ब्रो दौड्यो अझै दौड्यो भएन क्या भएन उड्दै उडेन यो पार्क चाहिँ खतरा पार्क छ है सब मान्छेहरू आफआफ्नै तालमा छ र हाम्रो त सँग उड नउडेको अवस्था छ अब कम हो ल म उडाउँछु यो आएन क्या त्यस त्यहाँ चाहिँ त्यो खोलाको नजिक भएर दामी आउँथ्यो होइन अब म उडाउनु गइरहेको छु चङ्गा हाम्रो बिक्की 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 ब्रोले ल ल ल ल उड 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 ओइ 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 दामी दामी उठ्यो ल हावा नै ल ल ल ल सही उठ्यो ल सही उठ्यो सही उठ्यो अहिले ल ल ल ल कडा आऊ छोड्दै हात त छोड्दै तार छोडिदेऊ त हल्का छोडेर उडाउ ल सही उड्यो